राजाले देश परिवर्तन गर्ने भएदेखि उहिले भइसक्थ्यो, धेरै वर्षमा भइसक्थ्यो। चाहिँ मात्रै देशको विकास हुन्छ भन्ने छैन। देशको एउटा संस्कार हुनुपर्छ, चाहे राजतन्त्र होस्, चाहे प्रजातन्त्र होस्, कुनै तन्त्र, लोकतन्त्र होस्, जुनसुकै तन्त्रले पनि तन्त्र ल्याउँदैमा पनि विकास हुने भएदेखि अहिलेसम्म भइसक्थ्यो। 2007 सालमा राणा शासन, राणा तन्त्र गएर त्यसपछिको विभिन्न तन्त्रहरू आउने जाने क्रम पनि 70 वर्ष भयो। हजुर, त्यस कारणले यो तन्त्रले, कुनै पनि राजनैतिक तन्त्रले देशको चाहिँ व्यापार घाटा कम हुनुपर्छ अनि चाहिँ देशमा रोजगारीको सिर्जना हुनुपर्छ र देशको चाहिँ यो जुन छ व्यापार घाटा घटाउनुपर्छ भन्ने चाहिँ हाम्रो मुख्य उद्देश्य हो। राष्ट्रिय आविष्कार केन्द्रले त्यही कुरामा फोकस गरेर काम गरिरहेको छ। आणविक अस्त्रहरू बनाउने, हात हतियारहरू बनाउने अनि चाहिँ क्षेप्यास्त्रहरू बनाएर चाहिँ देशलाई बलियो बनाउने भन्ने चाहिँ त्यो आकाशको फल जस्तो हो अहिलेको स्थितिमा। भोलि भविष्यमा हुनसक्छ, भोलि भविष्यमा गर्न सक्छ। अहिले हामीले देशमा, जुन देशमा चाहिँ सियो पनि बन्दैन, जुन देशमा चाहिँ एउटा नट बोल्ट बन्दैन, अब यो देशमा अहिले चाहिँ आणविक अस्त्र बनाउने अनि चाहिँ ठुल्ठुलो हात हतियारहरू बनाउने भन्ने कुरो चाहिँ अहिले चाहिँ हामीले नगरेकै उचित। अहिले चाहिँ हाम्रो मुख्य कुरा उद्देश्य के हुनुपर्छ भने देशमा आर्थिक त्यो जो छ विकास गर्नको लागि देशको व्यापार घाटा घटाउने कुरामा चाहिँ हामीले फोकस गर्नुपर्छ। नेपालमा सिसा कलम बन्दैन। नेपालमा वर्षमा 70-80 करोड रुपियाँको सिसा कलम आउँछ। यस्तो देशमा अहिले नै फेरि आणविक अस्त्रतिर लागौँ, हतियार बनाऊ भन्नु चाहिँ के हो भन्दाखेरि हुन्छ, ठिक छ, कसैलाई लाग्न मन छ भने लागै हुन्छ हैन। तर हाम्रो उद्देश्य भनेको यो आविष्कार केन्द्र खोलेर यहाँ चाहिँ ठुल्ठुलो हात हतियारहरू बनाएर अनि चाहिँ त्यसको चाहिँ देशलाई चाहिँ बलियो बनाउने भन्ने कुरा हामीले सोचेका छैनौँ। देशलाई बलियो बनाउनको लागि हतियारले होइन, आर्थिक रूपमा चाहिँ देशलाई बलियो बनाउनु पर्छ। हामी नेपालीहरू, अधिकांश नेपालीहरूको यो रगतमा अथवा दिमागमा यो आविष्कार अनुसन्धान गरेर यसको चाहिँ कुनै चिज उत्पादन गरेर त्यसको चाहिँ बजारीकरण गर्ने, व्यापार गर्ने भन्ने किसिमको चाहिँ संस्कार छैन, यो कल्चर छैन। यो कल्चर नभएको हुनाले चाहिँ अहिलेसम्म नभएको कुरा हो र अब दिमागमै नभएको कुरालाई कसैले गरेन भनेपछि अब त्यसलाई गाली गरेर पनि केही फाइदा छैन। त्यसकारणले हामीले राष्ट्रिय आविष्कार केन्द्रले के भन्छौँ भने जसलाई यस्तो किसिमको अभियानहरूको बारेमा चाहिँ यसको महत्त्व बुझेको छ, बिस्तारै बिस्तारै यस्तो किसिमको संस्कारको चाहिँ विकास गरौँ। विज्ञान तथा प्रविधिको चाहिँ नहुने कुरा हो, यो नभइकन देशको विकास हुँदैन, यसलाई चाहिँ प्राथमिकता दिन्छौँ भन्ने किसिमको भाषण एउटा कुरा भयो। प्रधानमन्त्रीकै मुखबाट प्रधानमन्त्रीको कुरा मात्रै नमानौँ, यहाँ चाहिँ धेरै नेताहरूले आजभोलि भाषण दिन लागेको छन्। गएको 2-3 वर्षमा धेरै नेताहरूको मुखबाट यस्तो किसिमको प्रविधि, विज्ञान प्रविधिको विकास हुनुपर्छ भन्ने बल्ल भाषणमा मात्रै आउन थालेको छ। अझै पनि व्यावहारिक रूपमा चाहिँ त्यो आएको छैन। हेर्दै जाउँ, यो चाहिँ के हुन्छ भनेदेखि यसरी चाहिँ बिस्तारै यो मान्छेहरूको दिमागमा यसको महत्त्व घुस्छ अनि मात्र यसमा चाहिँ सरकारको ध्यान जान्छ। त्यतिन्जेलसम्म जनताले दुःख सुख गरेर जे जस्तो गर्न सकिन्छ त्यो अनुसार यसलाई चलाउने हो। सरकारको अस्थिरता भन्ने कुराले केही फरक पर्दैन। सरकारको अस्थिरता भए पनि सरकार आउँछ जान्छ, तर एउटा सरकार गएर फेरि खाली त हुँदैन नि, अर्को सरकार आउँछ। अब त्यो सरकार गयो भने फेरि अर्को सरकार त आउँछ। त्यसकारणले त्यो सरकारको चाहिँ अस्थिरता अथवा सरकार आउने जाने प्रक्रिया भइरहेर यतातिर ध्यान नदिएको भन्ने होइन कि अहिले मैले भनेको त्यो सरकारमा जाने मान्छेहरूमा एउटा संस्कार छैन, अनुसन्धान तथा विकास भन्ने महत्त्वपूर्ण चिज हो भन्ने बुझेको छैन, कल्चरमा बुझेको छैन। एउटा किताबमा पढेर बुझ्नु र कल्चरमा चाहिँ बुझ्नु चाहिँ फरक कुरा हो। राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष डाक्टर महावीर पुन सरलाई कार्यक्रममा स्वागत छ। ल, नमस्कार सर। सर, यो आविष्कार, राष्ट्रिय आविष्कार केन्द्र भन्नाले यसको बारेमा भनिदिनुहोस् त। राष्ट्रिय आविष्कार केन्द्र भनेको यो अनुसन्धान गर्ने ठाउँ हो र यहाँ अनुसन्धान हुने विषय भनेको कुनै युनिभर्सिटीमा जस्तो अथवा कुनै ठुल्ठुलो रिसर्च सेन्टरमा जस्तो किसिमको अनुसन्धानहरू हुने होइन। यहाँ चाहिँ खास गरी
यो हाम्रो दैनिक जीवनमा उपयोग हुने विभिन्न वस्तुहरू उत्पादन गर्नको लागि अथवा त्यो उत्पादन गरेर त्यसलाई चाहिँ बजारीकरण गर्नको लागि व्यापारीकरण गर्नको लागि यदि कसैलाई त्यस्तो किसिमको आइडिया छ भने उनीहरू यहाँ आएर काम गर्ने चाहिँ एउटा थलो हो। यहाँ आएर उनीहरूले आफ्नो आइडिया अनुसार विभिन्न किसिमका सामानहरू विभिन्न किसिमका चिजहरू को चाहिँ उनीहरूले चाहिँ अनुसन्धान गर्छन् र प्रोटोटाइप बनाउँछन् र प्रोटोटाइप बनाएर त्यसलाई चाहिँ फेरि सफल भयो भने एउटा प्रडक्ट बनाउने र त्यो प्रडक्टलाई चाहिँ अझै राम्रोसँग परिष्कृत गरेर त्यसको बजारीकरण गर्ने र त्यो बनाउने मान्छे चाहिँ उद्यमी बन्नु पर्यो। त्यो बनाउने मान्छेले चाहिँ पैसा कमाउनु पर्यो र त्यसले चाहिँ देशको आर्थिक विकासमा चाहिँ सहयोग पुर्याउनु पर्यो, देशमा रोजगारीको सिर्जना गर्नु पर्यो। त्यो मान्छे पनि काम गर्ने मान्छे पनि चाहिँ धनी हुनु पर्यो, पैसा कमाउनु पर्यो भन्ने किसिमले यो आविष्कार केन्द्र खोलेको हो। र यो आविष्कार केन्द्रमा आएर जो सुकैले पनि यदि राम्रो आइडिया छ भने आइडिया लिएर आउने र त्यो आइडिया चाहिँ को यदि बजारीकरण गर्ने भोलि चाहिँ व्यापार गर्ने यदि सम्भावना छ भनेदेखि हामीले उनीहरूलाई त्यो आइडिया अनुसारको काम गर्नको लागि ठाउँ दिन्छौँ। त्यहाँदेखि तिनीहरूको लागि चाहिने मेटेरियलहरू, टुल्सहरू, इक्विपमेन्ट्सहरू दिन्छौँ र उनीहरूले नै काम गर्नुपर्छ। यहाँ आएर चाहिँ उनीहरूले काम गरेर कुनै चिज बनाउनु प्रयास गर्नुपर्छ। यति चाहिँ राष्ट्रिय आविष्कार केन्द्रको मुख्य उद्देश्य हो। केही समय यता विश्वव्यापी कोरोनाबाट देशहरू विभिन्न किसिमको आक्रामक एउटा समस्या नै उत्पन्न गरेको छ कोरोनाले। हाल नेपालको यो राष्ट्रिय आविष्कार केन्द्रले चाहिँ कोरोनाबाट बच्नको लागि कस्ता भन्नाले आविष्कारहरू गर्यो त सर? यो कोरोनाको लागि भनेर जो कामहरू गरिएको छ यो आविष्कार होइन। यो आविष्कारको हाम्रो पाटोभित्र पर्दैन। यो त के हो भने डाक्टर साहबहरूले विभिन्न अस्पतालको डाक्टरहरूले चाहिँ उनीहरू चाहिँ आफू सुरक्षित हुनको लागि उनीहरूले दिएको आइडिया अनुसार चाहिँ हामीले त्यस्तो किसिमको सामानहरू बनाएर उनीहरूलाई चाहिँ वितरण गरेको हो। किनभने हामी चाहिँ स्वास्थ्यकर्मी होइन, हामी चाहिँ डाक्टरहरू होइनौँ। त्यसले गर्दाखेरि हामीले के कसो कुन चिज बनाउँदाखेरि कसरी बनाउँदाखेरि स्वास्थ्यकर्मीहरू सुरक्षित हुन्छन् भन्ने कुरा हामीलाई थाहा हुँदैन। त्यस कारणले विभिन्न अस्पतालको डाक्टर साहबहरू आउनुहुन्छ, उहाँहरूले विभिन्न चिजको डिजाइनहरू दिनुहुन्छ, बनाउनको लागि आग्रह गर्नुहुन्छ। जस्तो अहिलेसम्म 13वटा किसिमको विभिन्न चिजहरूको आइडियाहरू उहाँहरूले ल्याउनु भयो र उहाँहरूको चाहिँ सुझाव अनुसार सल्लाह अनुसार चाहिँ हामीले चाहिँ त्यो चिजहरू बनाएर चाहिँ उहाँहरूलाई नै परीक्षण गर्न लगाएर उहाँहरूलाई नै वितरण गरेको हो। भनेपछि 13वटा चिजहरू चाहिँ तपाईँहरूले अहिले चाहिँ बनाइसक्नुभयो? बनाएर वितरण गरिरहेछ, बन्दैछ, वितरण हुन्छ, बन्दैछ, वितरण हुन्छ। त्यस कारणले यो कोरोनाको लागि जो कामहरू गरियो यो आविष्कार केन्द्रको के अरे काम त हुने थिएन। तर यो चाहिँ महामारीमा यो चाहिँ सङ्कटमा परेको बेलामा स्वास्थ्यकर्मीहरूलाई सहयोग गर्ने भन्ने यो एउटा सामाजिक सेवा को चाहिँ काम हो। यो कोरोनाको जो सामानहरू बनाइएको छ वितरण गरिरहेको छ यो सामाजिक सेवाको काम मात्र हो अब मैले भनिरहेको छु। यो कोरोनाका सामग्रीहरू उत्पादन गर्नु चाहिँ आविष्कारको काम होइन भनेर भनिराख्दा कस्ता कामहरू चाहिँ आविष्कार केन्द्रले चाहिँ गर्नुपर्ने हो? जस्तो कुनै पनि जो चिज बनाएर त्यसको चाहिँ व्यापार हुन्छ त्यस्तो चिजलाई चाहिँ हामीले आविष्कार केन्द्रले सहयोग गर्ने भनेको छ। जस्तो उदाहरणको लागि मानौ कसैले चाहिँ स्वास्थ्यको लागि कुनै सामग्री बनाएर, जस्तो अहिले यहाँ बेबी वार्मर भनेर बनाउँदैछन्, त्यो स्वास्थ्यको लागि चाहिँ उपयोग हुने र हेल्थ पोस्टहरूमा राख्ने चिज हो र त्यसको त्यो चाहिँ धेरै मात्रामा व्यापार पनि हुन्छ। त्यस्तो किसिमको एउटा उदाहरण भयो। जस्तो अहिले बाँदरको चाहिँ जगजगी छ, बाँदरले चाहिँ धेरै ठाउँहरूमा दुःख दिइरहेको छ। बाँदर धपाउने यन्त्र बनाएर चाहिँ हामीले वितरण गरिरहेको छ र त्यो बनायो भने त्यसको चाहिँ व्यापार हुन्छ, बजार हुन्छ, त्यो बनाउने मान्छेले पैसा कमाउँछ। अब जस्तो भनौँ अहिले यहाँ एउटा धान रोप्ने मेसिन चाहिँ बनाउँदैछन्, त्यो धान रोप्ने मेसिन बनाएर त्यसलाई परीक्षण गरेर सफल भयो भनेदेखि त्यसबाट चाहिँ के हुन्छ, त्यसको चाहिँ अरू धेरै बनाएर त्यसले व्यापार गर्न सक्छ। त्यस कारणले यो हामीले फोकस गरेको के हो भने व्यापार हुने चिज।
र व्यापार हुने चिजमा पनि कस्तो कुराहरू भने जुन कुराहरू विदेशबाट आइरहेको छ हजुर अहिले नेपालमा सम्पूर्ण चिज भने पनि भयो 100% नभए पनि 95% चाहिँ चिजबिजहरू विदेशबाट आउँछन्। त्यही विदेशबाटै आएको चिजहरू जो हामीले दैनिक जीवनमा उपभोग गरिरहेका छौँ त्यस्तै चिजहरू कुनै चिजहरू बनाएर त्यसको आयात चाहिँ घटाउने किसिमको कुनै चिज कसैले बनाउन चाहन्छ भने त्यो पनि हुन्छ। जस्तो उदाहरणको लागि कृषि औजार, अब कृषकको लागि चाहिने विभिन्न किसिमको औजारहरू अहिले चाहिँ चीनबाट र भारतबाट आइरहेको छ। त्यस्तो किसिमको औजारहरू कसैले बनाउन चाहन्छ भने त्यो पनि हामीले उनीहरूलाई बनाउनको लागि सहयोग गर्ने भनेर यो हाम्रो फोकस भनेको के हो त भन्दाखेरि आयात घटाउने र रोजगारीको सिर्जना गर्ने र त्यो गर्ने काम गर्ने मान्छेलाई चाहिँ उद्यमी बनाउने हाम्रो चाहिँ मुख्य उद्देश्य हो। देशलाई आयातित भन्दा पनि निर्यातिततिर ढेकाउनु पर्छ भन्ने मान्यता हो हजुरहरूको? होइन, निर्यात भन्ने कुरा सजिलो कुरा होइन। आत्मनिर्भर बनाउनु पर्छ भन्ने देश आत्मनिर्भर हुनुपर्छ। अब यति बेला विभिन्न राष्ट्रले चाहिँ विभिन्न किसिमका आणविक अस्त्र-शस्त्रहरूदेखि ल्याएर हरेक नयाँ टेक्नोलोजीलाई अपनाएर चाहिँ के अरे आविष्कारहरू गरिरहेको छ। अब विदेशको तुलनामा हाम्रो देशले त्यस्ता आणविक अस्त्र-शस्त्रहरूदेखि ल्याएर अनेक क्षेत्रहरू बनाउन सक्ने सम्भावना देख्नुहुन्छ? त्यो कुरा भनेको चाहिँ के हो भने आकाशको फल हेर्ने कुरा हो र देशलाई आर्थिक रूपमा समृद्धि बनाउनु पर्छ। देशलाई आर्थिक रूपमा समृद्धि बनाएर विकसित देश बनायौँ भने बल्ल त्यो आणविक अस्त्र अथवा क्षेप्यास्त्र अथवा जे बनाउनु पर्ने हो त्यतातिर बनाए हुन्छ। अब यहाँनिर तपाईको जुन विभिन्न किसिमका यस्तो आणविक वस्तुहरू बनाउने अहिले अवस्था छैन भन्ने कुराहरू गर्नु कस्तो समस्याहरूले गर्दा यो तपाईको राजनीतिक समस्याले गर्दा हो या देशको परिपाटीले गर्दा? यो कुरा छोड्नुहोस्, यो आणविक अस्त्र बनाउने क्षेप्यास्त्र बनाउने के हामीसँग पर्याप्त रूपमा बौद्धिक वर्ग छैन? त्यस्तो बौद्धिक वर्गको कुरा होइन, टेक्नोलोजीको विकास हुनु पर्यो। टेक्नोलोजीको विकास जुन देशमा अहिले एउटा साधारण चाहिँ भनौँ एउटा सियो बनाउने, एउटा कृषिको लागि एउटा राम्रो कोदालो बनाउने, राम्रो हलो बनाउने टेक्नोलोजी नभएको देशमा अहिले नै ल्याएर चाहिँ हामी आणविक स्तर बनाउँछु भनेर लाग्नु भनेको चाहिँ त्यो चाहिँ के हो भन्दाखेरि अहिले मैले भने आकाशको चाहिँ फल जस्तो कुरा हो। पक्कै पनि बौद्धिक व्यक्तित्वहरू छन् नेपालमा, त्यस्ता किसिमका पढे लेखेका मान्छेहरू छन्, तर पढे लेखेको किताबमा पढे लेखेकोले मात्र हुँदैन, त्यसको लागि चाहिँ टेक्नोलोजीको विकास हुनुपर्छ। टेक्नोलोजीको विकास भएको छैन। एउटा नेपालमा एउटा खेलौना बन्दैन, वर्षमा अरबौं अरब रुपियाँको चाहिँ खेलौनाहरू आउँछन्। हाल राष्ट्रिय आविष्कार केन्द्रलाई सरकारी तर्फबाट चाहिँ साथ सपोर्ट कतिको पाइरहनु भएको छ? यो आविष्कार केन्द्र भनेको जनताको आविष्कार केन्द्र हो। यो सरकारले खोलेको आविष्कार केन्द्र होइन। यो जनताको सहयोगमा जनताद्वारा यो चलाइएको जनताको आविष्कार केन्द्र भएको हुनाले यसलाई चाहिँ जनताहरूले नै चलाइरहेको छन्। त्यसकारणले हामीले चाहिँ सरकारलाई चाहिँ सहयोगको चाहिँ सरकारबाट अपेक्षा गरेको पनि छैन। अब सरकारले यदि यस्तो किसिमको कामलाई प्रोत्साहन गर्नको लागि सहयोग गर्न चाहन्छ भने सरकारको कुरो भयो, तर हामी चाहिँ जनताको काम भएको हुनाले एउटा नागरिकको कर्तव्य पनि हो। सबै कुरा सरकारको मुख ताक्ने कुरा पनि होइन, नागरिकको एउटा कर्तव्य हो। नागरिकको कर्तव्य हामीले निभाइरहेका छौँ र यसमा चाहिँ सरकारले दिएन भनेर कुनै किसिमको त्यो चाहिँ हाम्रो दुःख मनाउँछैन। तर राष्ट्रिय आविष्कार केन्द्र भनेको देशको त एउटा शक्ति हो, एउटा तपाईँको आधार हो। पछि भविष्यमा गएर एउटा देशको समृद्धिको लागि आविष्कार केन्द्रहरूले चाहिँ महत्त्वपूर्ण भूमिका निभाइरहेको देख्छु म बाहिर जता पनि हेर्दाखेरि। र हाल नेपालमा यो आविष्कार केन्द्रलाई सरकारी तौरबाट राजनीतिक ढङ्गबाट चाहिँ पहल नभएको किन होला सर? के जस्तो लाग्छ? हालको कुरा मात्र होइन, यो र यस्तो किसिमको अनुसन्धान तथा विकास आविष्कारलाई हाल मात्र यो चाहिँ हालको सरकारले मात्र के अरे वास्ता नगरेको भन्नाले राजा पर्जादेखि नै यो भएको छैन भन्ने कुरा हो। पृथ्वीनारायण शाहको पालाको पहिल्यैदेखि
र पृथ्वीनारायण शाहको पालामा जब यो नेपाल अलिक ठुलो भयो एकीकरण गरेर त्यो बेलादेखि अहिलेसम्मको जति पनि सरकार बन्यो कोही पनि कसैले पनि यो अनुसन्धान तथा विकासलाई प्राथमिकता दिनुपर्छ भन्ने किसिमको आवाज चाहिँ उठेको छैन र त्यस्तो किसिमको कदम पनि चालेको छैन र यो हुनुको मुख्य यस्तो के अरे यसलाई प्राथमिकता नदिनुको मुख्य कारण के हो भनेदेखि संस्कारको विकास गरेर देशलाई चाहिँ समृद्धिको बाटोमा लैजाउँ भनेर चाहिँ हामीले यो अहिलेको काम चाहिँ भनेको के हो भन्दाखेरि एउटा संस्कारको विकास गर्ने काम अहिले नै 2-4 वर्ष 5-6 वर्षभित्रमा यहाँ कुनै ठुलो ठुलो कुराहरूको आविष्कार अनुसन्धान नहोला तर एउटा संस्कारको विकास हुन्छ र त्यो संस्कारको विकास भयो भने अनि मात्रै बल्ल विभिन्न किसिमको चिजहरूको चाहिँ आविष्कार अनुसन्धान भएर अनि त्यो देशको आर्थिक विकास हुँदै जान्छ हुँदै गएपछि समृद्धि बन्छ अनि समृद्धि भएपछि जे गरे पनि हुन्छ जे बनाउनु मन लाग्छ त्यो बनाए हुन्छ। अब विगत केही समय यता प्रधानमन्त्री केपी शर्मा ओली भइसकेपछि नेकपाको सरकारले तपाईँको विभिन्न देशका राष्ट्रिय योजनादेखि ल्याएर हरेक अनुसन्धानका कुराहरूलाई देखेर हामीले यसरी अगाडि बढाउँछौँ यसरी चाहिँ माथि पुर्याउँछौँ भन्ने किसिमको एउटा जनतालाई त आश्वासन दिँदै आउनुभयो। अब अहिले आएर तपाईँहरूले हामीलाई राजनीतिक दल अथवा राज्यबाट चाहिँ कुनै सपोर्ट साथ छैन भनेर भन्नुभयो। अब यसलाई कसरी लिनुहुन्छ सरले? त्यो के अरे हामीले बढाउँछौँ। कार्यक्रमको अन्तिममा म एउटा प्रश्न राख्न चाहे सरलाई। जस्तो अहिले यो विभिन्न किसिमको सरकारहरू आउने जाने क्रम त भइरहेको छ। यो सरकारको अस्थिरताका कारणले गर्दा आविष्कार केन्द्रमा पर्न गएका असर प्रभावहरू चाहिँ कस्ता हो के हो? त्यस कारणले जस्तो अहिले उदाहरणको लागि अस्ति दसैँ मनायो अहिले चाहिँ तिहार आउँदैछ। अब यो दसैँ तिहार किन मनायो भन्दाखेरि एउटा संस्कार कसैले कुनै जमानामा सुरु गरिदियो अरू त्यही संस्कार चाहिँ के अरे क्रमिक रूपमा चाहिँ मनाउँदै आइरहेको छ भने जस्तै कुनै पनि एउटा सरकारले विज्ञान तथा प्रविधिलाई उच्च प्राथमिकता दिएर अगाडि बढाउनुपर्छ भन्ने एउटा संस्कारको विकास गर्यो भने सरकार जतिसुकै आयो पनि केही फरक पर्दैन। त्यस कारणले त्यो संस्कारको चाहिँ विकास गर्नु आवश्यक छ। अब अघि सरले भनिहाल्नुभयो आविष्कार केन्द्रलाई त अहिले मात्रैको सरकारले मात्रै होइन पृथ्वीनारायण शाहदेखिको पालादेखि नै तिरस्कारको रूपमा हेरेको छ। यसलाई चाहिँ महत्त्वपूर्ण ठानिएको छैन। यो हाम्रै जनताको स्वामित्वमा बनेको हो। हामीलाई त्यस्तो अपेक्षा पनि छैन तर अपेक्षाको आशा चाहिँ राख्छौँ भनेर भन्नुभयो। अब यति बेला नेपाली समाजमा विभिन्न किसिमका पार्टीभित्रको फुट उपगुटहरू ल्याएर विभिन्न तल्काहरू मचिरहेछ र हालै केही समय यता देशका विभिन्न ठाउँहरूमा राजा आऊ देश बचाऊ भनेर राजाले नै अबको देश हाँक्छन् र विभिन्न किसिमका निकायहरूलाई पनि राजाले नै समेटेर लग्छन् भन्ने किसिमको अभिव्यक्ति जनताहरू सुन्न पाइन्छ। अब के साँच्चै राजा आएर चाहिँ सबै कुराहरू चाहिँ परिवर्तन हुने हो देशले? अब त्यो राजनीतिक कुरा हो। त्यो राजनीतिक कुरामा राजनीतिक एउटा तन्त्र एउटा किनभने अहिले संस्कारको विकास गर्नुपर्छ। संस्कारको विकास गर्यो भने विकास गर्ने भनेको आर्थिक विकास गर्ने कुरा हो। आर्थिक विकास गर्नलाई व्यापार गर्नुपर्छ। व्यापार नगरिकन कसैको आर्थिक विकास हुँदै भएको छैन। देशको विकास आर्थिकमा छ भन्ने कुरा होइन। आर्थिक विकास नभइकन कुनै पनि संसारको देश विकसित भएको छैन। त्यस कारणले चाहे जोसुकै तन्त्र होस् आओस् देशको आर्थिक विकास गर्छ भने अनि त्यो तन्त्र टिक्छ पनि अनि देश पनि माथि समृद्धि हुन्छ। त्यस कारणले हामीले चाहिँ आर्थिक विकास गर्ने कुरामा व्यापार गर्ने कुराको यस्तो किसिमको संस्कार यो कुरालाई संस्कारलाई चाहिँ प्राथमिकताका साथ अगाडि बढ्नुपर्छ। अनि नबढेसम्म फेरि देश चाहिँ यस्तै हुन्छ। अन्तिममा छौँ। सबैजनाले हेरिराख्नु भएको यति बेला तपाईँलाई र सबैजनालाई सबै नेपालीलाई के भनिदिनुहोस् के भन्न चाहनुहुन्छ अन्तिममा? सबै नेपालीलाई यो अवस्थामा कोभिडको अवस्थामा महामारीको अवस्थामा डाक्टरहरूले के सुझाव दिएका छन् त्यो सुझाव चाहिँ पालना गर्नुहोस्। आफै चाहिँ डाक्टर भएर जान्ने नपल्टिनुहोस् यहाँ किनभने धेरै मान्छेहरू आफै चाहिँ डाक्टर भएर चाहिँ भनौँ न जान्ने भइरहेको छन्। किनभने कोभिड भनेको त रोग हो। यो भाइरसबाट हुने रोग हो। योबाट कसरी बच्नुपर्छ के गर्नुपर्छ भन्ने कुरा स्वास्थ्य विज्ञहरूको सल्लाह हुन्छ। त्यो सल्लाहलाई चाहिँ मानेर अगाडि बढ्नुहोस् बच्नुहोस्। यो रोगबाट बच्नुहोस् अरूलाई पनि बचाउनुहोस्
अनि बचेपछि मात्र बल्ल देश विकास गर्ने कुराहरू व्यक्तिगत विकास गर्ने कुराहरू गर्दै गरौँला। मरेर गइसक्यो भने त सिद्धियो। त्यस कारणले अहिलेको सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने बच्ने कसरी हुन्छ, बच्ने, आफ्नो समाजलाई बचाउने, आफ्नो देशलाई बचाउने हैन, त्यो कुरालाई मात्रै अहिले हामीले चाहिँ ध्यान दिनुपर्छ। र यो महामारी भन्ने सधैँ रहिरहने कुरा होइन, किनभने संसारमा यस्तो किसिमको महामारीहरू मानव जातिको इतिहासमा थुप्रै कति भयो, अहिलेभन्दा थुप्रै मान्छेहरू पनि मर्यो। त्यस कारणले यो महामारी सधैँ रहिरहँदैन। त्यस कारणले यो महामारीसँग साह्रै हतोत्साह भएर डराएर के अरे दुलोभित्र पस्नु पनि पर्दैन। आफ्नो काम पनि गर्दै जानुहोस् र डाक्टरको सल्लाह पनि मान्दै जानुहोस्। हस् त, कार्यक्रममा सरिनु भयो, धन्यवाद।